राज्य दृष्टिमा देशभित्र दूरी हुँदैन। नमस्कार, म धीरज बस्नेत। समाचारको गर्भमा विवरण मात्र होइन, कारण र निवारणको बाटो पनि हुन्छ। पर्दामा देखिने र छेकिने खोजीको खबर उद्घाटन गर्न तम तयार बाइलाइन। दर्शकबिन, लोकतन्त्र त्यतिखेर सङ्कटमा पर्छ जब शासकहरू सन्की हुन्छन्। शासक त्यतिखेर तानाशाह हुन्छ जब नियन्त्रण र सन्तुलन राख्ने निकायहरू आफ्नो कब्जामा लिने र आफ्नो सहजताका लागि जे पनि गर्न थाल्छन्। लोकतान्त्रिक व्यवस्था त्यतिखेर धर्मराउँछ जब संसदलाई बन्धक बनाएर अध्यादेशको सहारामा मुलुक हाँक्न खोजिन्छ। हाम्रो देशमा यस्तै सङ्केतहरू देखिन थालिएको छ। प्रधानमन्त्री केपी शर्मा ओली जब जब आफूलाई अप्ठ्यारो पर्छ संसदलाई बन्धक बनाउने र अध्यादेशको प्रयोग गर्ने गर्छन्। व्यवस्थापिका संसदको प्रमुखदेखि प्रमुख प्रतिपक्षी दलको नेतालाई माइनस गरेर आफू खुसी अघि बढ्ने गरी अध्यादेश जारी गर्छन्। त्यो पनि आफ्नै पार्टी र मन्त्रीलाई समेत थाहै नदिई। 8 महिना अघि र मङ्गलबार यसै गरी उनले अध्यादेश जारी गरेका छन्। यद्यपि सनक र लहरका भरमा जारी भएको त्यो अध्यादेश 24 घण्टामै फिर्ता भएको छ। कार्यक्रमको सुरुमा अध्यादेशको धम्की दिँदै हिँडेका ओली किन 24 घण्टामै फिर्ता लिन बाध्य भए, त्यो देखाउँदैछौँ। पार्टी र मन्त्रीलाई समेत जानकारी नदिई संवैधानिक परिषद सम्बन्धी अध्यादेश जारी गराएका प्रधानमन्त्री केपी शर्मा ओली 24 घण्टा पनि बित्न नपाउँदै आफ्नो निर्णयबाट ब्याक भएका छन्, अर्थात् अध्यादेश फिर्ता लिएका छन्। विपक्षी दल र आफ्नै नेताहरूबाट चर्को विरोध भएपछि उनी अध्यादेश फिर्ता लिन सहमत भएका हुन्। 83 जनाको हस्ताक्षर सहित आफ्नै पार्टीका सांसदहरू विशेष अधिवेशन बोलाउन राष्ट्रपति समक्ष पुगेपछि झस्किएका ओली अध्यादेश फिर्ता लिन तयार भएका हुन्। राष्ट्रपति र प्रधान न्यायाधीशले महाअभियोग लगाउने र प्रधानमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव ल्याउने तयारी पार्टीभित्रै नेताहरूले गरेका थिए, जसको सुइँको पाएपछि प्रधानमन्त्री ओलीले आफ्नो अध्यादेश फिर्ता र पार्टीका नेताहरूसँग सहमति गर्न तयार भएका छन्। पार्टीभित्र आन्तरिक विवाद र किचलो चलिराखेका बेला प्रधानमन्त्री ओलीले मङ्गलबारको बैठकमा सभामुख अग्निप्रसाद सापकोटा अनुपस्थित भएपछि राष्ट्रपति विद्यादेवी भण्डारीको संवैधानिक पदीय मर्यादा र दायित्वको दुरुपयोग गर्दै ऐनमा आफू खुसी निर्णय अधिकारको प्रावधान राखेर अध्यादेश जारी गराएका थिए। त्यसको लगतै परिषदमा हाल रहेका 5 सदस्य मध्ये प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवा, सभामुख सापकोटाको अनुपस्थितिमै प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा र राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमल सिन्हालाई राखेर अध्यादेशको आधारमा परिषदको बैठक बसाएका थिए। यद्यपि उक्त बैठकले कुनै संवैधानिक निकायको पदपूर्ति सम्बन्धी निर्णय गरे वा नगरेको विषयमा अहिलेसम्म सार्वजनिक गरिएको छैन। तर बुधबार सत्तारूढ नेकपाको स्थायी समिति बैठकका लागि बालोटारमा भेला भएका नेताहरूमाझ अनुपस्थित रहेका प्रधानमन्त्री ओली र अर्का अध्यक्षबीच भएको दोस्रो वार्ताका क्रममा ओलीले मङ्गलबार जारी गरेको अध्यादेश फिर्ता लिन सहमत भएका थिए। पार्टीभित्रैबाट आफू सङ्कटमा पर्ने देखेपछि ओली अध्यादेश फिर्ता लिने मात्रै होइन, अर्का अध्यक्ष प्रचण्डसँग हात मिलाउन समेत तयार भएका छन्। पानी बाराबारको अवस्थामा पुगेका ओली र प्रचण्ड भदौ 26 को स्थायी समिति बैठकको निर्णयलाई आधार मान्दै अगाडि बढ्न समेत सहमति भएका छन्। एकले अर्कोलाई सङ्गीन आरोप लगाएर पेश गरेको राजनीतिक प्रतिवेदन पनि फिर्ता लिन दुई अध्यक्ष तयार भएका छन्। आजको हाम्रो पार्टीको स्थायी कमिटीको बैठकले सरकारले जारी गरेको संवैधानिक परिषद सम्बन्धी अध्यादेश फिर्ता लिने र साथसाथै राष्ट्रपतिज्यू समक्ष संसदको माग गरेर संसदको बैठकको माग गरेर पेश गर्ने भनिएको आवेदन पनि फिर्ता गर्ने निर्णय सर्वसम्मतिले गरेको छ। भदौ 26 मा सम्पन्न स्थायी समिति बैठकले ओलीले पुरै कार्यकाल सरकार चलाउने, अर्का अध्यक्ष प्रचण्डले पार्टीमा कार्यकारी भएर काम गर्ने, पार्टी एकता र शान्ति प्रक्रियाका बाँकी काम पूरा गर्ने, चैतमा एकता महाधिवेशन गर्ने लगायतका निर्णय भएको थियो।
यस्तै प्रधानमन्त्री ओलीले गर्ने हरेक निर्णय सचिवालय बैठकपछि गर्नुपर्ने र संवैधानिक नियुक्ति लगायतका विषयमा दुई अध्यक्षबीच छलफल भएर अघि बढ्ने निर्णय भएको थियो। यस्तै पार्टीमा उत्पन्न विवाद कमिटीबाटै समाधान गर्ने पनि निर्णय भएको थियो। बैठकपछि दुई अध्यक्षले अन्तर्पार्टी निर्देशन जारी गरेका थिए। प्रधानमन्त्री ओलीले यी निर्णयलाई पन्छाउँदै एकलौटी अघि बढेपछि नेकपा विवाद चुलिएको थियो। अध्यादेश जारी भएपछि विपक्षी दलहरूले के भने? 24 घण्टा पनि नटिकेको अध्यादेशले सत्तारूढ दलभित्र भाँडभैलो मचाए नै विपक्षी दलहरूलाई समेत जगायो। विपक्षी दललाई माइनस गर्ने नियतबाट अध्यादेश आएपछि प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा सबैभन्दा बढी झस्किए। साँझ 5 बजे संवैधानिक परिषद बैठकमा जाने निदो गरेका प्रमुख प्रतिपक्षी दल कांग्रेसका सभापति शेरबहादुर देउवा अचानक बैठकमा गएनन्। बरु उनले सामाजिक सञ्जाल फेसबुकमा आफ्नो असहमति पोखे। उनले फेसबुकमा लेखेका छन्, उपसभामुख पद खाली राखेर सभामुख जस्तो गरिमामय व्यक्तित्वलाई विश्वासमा नलिई कोरम पुगेन भन्नु हास्यास्पद छ भने संसद अधिवेशन छलेर संवैधानिक परिषद सम्बन्धी अध्यादेश ल्याउनु अलोकतान्त्रिक छ। यसबाट सर्वसत्तावादी सोच झनै प्रस्तिएको छ। यसमा नेपाली कांग्रेसको प्रष्ट विमति छ। कांग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेलदेखि अन्य नेताहरूले समेत अध्यादेशको कडा शब्दमा विरोध जनाएका छन्। बुधबार नै बसेको प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसको पदाधिकारी बैठकले संवैधानिक परिषदले गरेका निर्णय मान्य नहुने र संसद अधिवेशन तत्काल बोलाउन दबाब दिने निर्णय गरेको छ। जनता समाजवादी पार्टीले समेत उक्त अध्यादेश तत्काल फिर्ता लिएर संसदको हिउँदे अधिवेशन बोलाउन माग गरेका छन्। जनता समाजवादी पार्टीका अध्यक्षद्वय महन्त ठाकुर र उपेन्द्र यादवद्वारा बुधबार जारी विज्ञप्तिमा भनिएको छ, सरकारले अध्यादेश तुरुन्त फिर्ता लिई संघीय संसदको हिउँदे अधिवेशन यथाशीघ्र बोलाउनु पर्दछ। विज्ञप्तिमा उल्लेख छ, प्रधानमन्त्री ओलीको सिफारिसमा राष्ट्रपतिले मंगलबार जारी गरेको संवैधानिक परिषद सम्बन्धी अध्यादेश विरुद्ध सर्वोच्च अदालतमा समेत रिट दायर भएको छ। हो, अध्यादेशको गोलीले आफ्नै टाउकोमा ताकिने देखेपछि ओलीले अहिलेलाई यो फिर्ता लिएका छन्। तर उनी यो गोली जुनसुकै बेला फेरि प्रयोग गर्न सक्छन्, किनकि विगतको घटनाक्रमले यही भन्छ। उनको अध्यादेश मोह र त्यसले उब्जाएका प्रश्नहरू देखाउनेछौँ, तर एकैछिनको विश्रामपछि। दर्शकबिन, आज हामी बाइलाइनमा किन बाध्य भए 24 घण्टामै प्रधानमन्त्री ओली अध्यादेश फिर्ता लिन र उनको भित्री उद्देश्य के छ तो देखाइराखेका छौँ। हाललाई अध्यादेश फिर्ता लिए पनि ओली यो अध्यादेशको गोली फेरि जुनसुकै बेला प्रयोग गर्न सक्छन्, किनकि उनले आफू अनुकूल नहुने बित्तिकै अध्यादेशलाई हतियारका रूपमा प्रयोग गर्दै आएका छन् र त्यसमा राष्ट्रपति सहयोगी बन्दै आएकी छिन्। ओली जुनसुकै अध्यादेशको हतियार प्रयोग गर्न सहज होस् भन्नकै लागि करिब 6 महिनादेखि संसदलाई बन्धक बनाउँदै आएका छन्। अबको 17 दिनपछि संसद बन्द भएको 6 महिना पुग्नेछ। प्रधानमन्त्री केपी शर्मा ओलीले सभामुखलाई समेत जानकारी नदिई गत असार 18 गते बजेट अधिवेशन स्थगित गरेका थिए। त्यसपछि बन्द भएको संसदको अधिवेशन बोलाउन उनले चासो नै देखाएका छैनन्। पछिल्लो 1 महिना यता हिउँदे अधिवेशन डाक्न आफ्नै पार्टी र विपक्षी दलका नेताहरूले आग्रह गरे पनि प्रधानमन्त्री ओलीले यसको सुनवाई नै गरेका छैनन्। बरु उनी यस्तो शैली अपनाइराखेका छन् कि जहाँ बाधा पर्यो त्यहाँ अध्यादेश ल्याउने र एकलौटी रूपमा अघि बढ्ने। मंगलबार जारी भएको अध्यादेश यसैको एउटा अंश भएको राजनीतिक विश्लेषकहरूको टिप्पणी छ। उनीहरूका अनुसार ओली कसैले रोक्दैमा नरोकिने र आफूले चाहेको कुरा जुनसुकै बाटोबाट भए पनि गरी छाड्ने नियतका साथ अघि बढेका छन्। त्यही कारण उनले संसदलाई बन्धक बनाएर अध्यादेशको बाटो रोजेको राजनीतिक विश्लेषक श्याम श्रेष्ठ बताउँछन्। म नै पार्टी, म नै राजा, म नै राज्य जस्तो अहमताका साथ ओली प्रस्तुत भएको र अध्यादेश त्यही अहमताको उपज भएको उनको भनाइ छ। उहाँले एउटा स्वेच्छाचारिताको उदाहरण देखाउनु भएको छ। म नै राजा हुँ, म नै राज्य हुँ, म नै पार्टी हुँ, मैले कोहीसँग सल्लाह गर्नु पर्दैन, मैले कसैलाई भन्नु पर्दैन, मैले जे खोज्यो त्यही हुन्छ भन्ने खालको एउटा सन्देश दिन खोजेको हो उहाँले।
ओलीले अध्यादेश ल्याएको यो पहिलो पटक होइन। यसअघि बजेट अधिवेशन सुरु नहुँदै गत वैशाख 8 गते राजनीतिक दल विभाजन गर्न सहज हुने गरी एउटा र संवैधानिक परिषद सम्बन्धी अर्को गरी दुईवटा अध्यादेश ल्याएका थिए, जसको विपक्षी दल नेपाली कांग्रेस र आफ्नै पार्टी नेकपा भित्र चर्को विरोध भएपछि उनले यो अध्यादेश वैशाख 12 गते फिर्ता लिएका थिए। मंगलबार जारी भएको अध्यादेश यसअघि ल्याइएको संवैधानिक परिषद सम्बन्धी अध्यादेशकै परिमार्जित रूप हो, जुन अध्यादेश उनले 4 दिनमै फिर्ता लिएका थिए। त्यही अध्यादेश फेरि ल्याउनु भनेको उनी अध्यादेशको हतियार देखाएर अरूलाई तर्साइरहन चाहन्छन् भन्ने प्रष्ट संकेत दिएको राजनीतिक विश्लेषक श्याम श्रेष्ठ बताउँछन्। उनी भन्छन्, ओलीको यो शैलीले पार्टी त खतरामा पर्छ नै, देश र लोकतन्त्र नै अप्ठ्यारोमा पर्छ। राजाले जसरी चाहिँ एउटा व्यवहार गर्छ, बाँकी नभए तापनि मेरो हुकुमले देश चल्छ भन्ने गर्छ, त्यही त गर्न खोजेको हो। यो भन्न खोजेको मैले त्यही हो। अब यसले उहाँलाई पनि फाइदा गर्दैन, उहाँको पार्टीलाई पनि फाइदा गर्दैन, देशलाई पनि फाइदा गर्दैन यस्तो खालको कुराले। किनभने उहाँको पार्टी फुटतिर जान्छ, त्यसले फाइदा गरेन। उहाँ आफूलाई पनि एउटा निरङ्कुश प्रवृत्तिको मान्छे रहेछ, राजा जस्तै मान्छे रहेछ भन्ने खालको एउटा छाप पर्छ, त्यो उहाँलाई पनि फाइदा गर्दैन। देशलाई त अब एउटा ढङ्गले सहमतिमा चलेको देश अब यो बहुमतीयमा चल्ने भयो, त्यसले पनि फाइदा गर्ने कुरा भएन। प्रधानमन्त्रीको पार्टी नेकपा पछिल्लो 9 महिना यता आन्तरिक विवादमा पिल्सिएको छ। अझै कार्तिक 28 गतेको सचिवालय बैठकमा कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पेश गरेको राजनीतिक प्रतिवेदन र मङ्सिर 13 गते ओलीले पेश गरेको अलग्गै राजनीतिक प्रतिवेदनका कारण पार्टी विभाजनको अवस्थामा पुगेको छ। दुवै अध्यक्षले एकले अर्कोलाई संगीन आरोप लगाउने र प्रत्यारोप गर्ने काम गरेका छन्। यस्तो स्थितिमा पार्टी भित्रको विवाद मिलाउने भन्दा अध्यादेश ल्याएर आफ्नै नेतालाई चिड्याउन खोज्नु घातक भएको विश्लेषकहरूको टिप्पणी छ। अझै संविधानको परिधि नागेर ल्याएको अध्यादेशले पार्टी मात्रै नभएर मुलुकलाई अप्ठ्यारोमा पार्ने कानुनविदहरू बताउँछन्। जहाँ अप्ठ्यारो पर्यो त्यहाँ संविधान नै किल्चेर अध्यादेश ल्याउँदै जाने हो भने लोकतन्त्र नै धरापमा पर्ने उनीहरूको टिप्पणी छ। कानुनविदहरूका अनुसार ओलीको यो शैलीमा राष्ट्रपति विद्यादेवी भण्डारी पनि सहयोगी बनेकी छिन्। संविधानको बर्खिलाप हुने गरी अध्यादेश आउँदा पनि अध्ययन नगर्ने र 1 मिनेटमै प्रमाणीकरण गर्नु ओलीको सहयोगी हुनु जस्तो मात्रै भएको कानुनविदहरूको टिप्पणी छ। राष्ट्रपति प्रधानमन्त्रीको गोजीको मान्छे जस्तो भएकाले पनि समस्या उत्पन्न हुँदै गएको उनीहरू बताउँछन्। अहिले राष्ट्रपतिको हैसियत प्रधानमन्त्रीले जे गर्छन् त्यसमा विवेक प्रयोग गर्ने उहाँको ठाउँ देखिँदैन। उहाँ भनेको हुलाकी अड्डा, जताबाट आउँछ छाप लगाइदिने, उता पठाइदिने। यसले ठिक गरे बेठिक गरे त्यसको जिम्मा प्रधानमन्त्रीले लिनुपर्छ। राष्ट्रपतिलाई पुरै हामी चाहिँ के हो त भन्दाखेरि सेरेमोनियल राष्ट्रपति बनाएका छौँ। उनले आफ्नो विवेक प्रयोग गर्न पाउनुहुन्न। अझ मेरो त भनाइ कतिसम्म छ भने राष्ट्रपति कार्यालयमा यति धेरै सल्लाहकार छन् नि, त्यो सल्लाहकार पनि जरुरी छैन। राष्ट्रपतिको सल्लाहकार भनेको प्रधानमन्त्री। प्रधानमन्त्रीले जे भन्छ त्यही कुरो उनले गरिदिनुपर्छ। उनलाई आफ्नो विवेक प्रयोग गर्ने कुनै अधिकार छैन। संसद बन्द नै गरिराख्नु, संविधान विपरीत हुने गरी अध्यादेश ल्याउनु, पार्टीभित्र विवाद चर्किँदा वास्ता नै नगर्नु, पार्टीमा सामान्य छलफल नगरिकन अनेकन निर्णय गर्नु, यस्ता अनेक कारण छन् जसले ओलीको शासन शैली लोकतान्त्रिक सरकारको जस्तो होइन, बरु कुनै निरङ्कुश शासकको जस्तो बन्दै गएको विश्लेषकहरूको टिप्पणी छ। ओलीको यो शैलीमाथि बेलैमा ब्रेक नलगाउने हो भने देश जुनसुकै बेला संकटको भीरमा खस्न सक्ने कानुनविदहरूको चेतावनी छ। दर्शकबिन, आजको बाइलाइनमा हामी किन अध्यादेश फिर्ता लिन प्रधानमन्त्री ओली बाध्य भए र के छ ओलीको भित्री रणनीति तो देखाइराखेका छौं। ओलीकै भाषामा भन्ने हो भने नियन्त्रण र सन्तुलन राख्ने निकायहरू आफ्नो कब्जामा लिन खोज्नु तानाशाहको सुरुवात हो, जुन कुरा उनले 3 वर्ष अघि एक टेलिभिजनलाई भनेका थिए। कानुनविदका अनुसार यो अभ्यास अहिले ओली आफैले गरिराखेका छन्, अध्यादेशलाई सहारा बनाएर।
तानाशाहीकरण कसरी हुन्छ भन्दा राज्यका सबै अङ्गलाई जब कार्यकारिणीले वशीभूत गर्छ, विभिन्न ढङ्गले त्रसित बनाउँछ र नियन्त्रणमा लिन्छ राज्यका सबै अङ्ग, अनि नियन्त्रण सन्तुलन गुम्छ, नियन्त्रण सन्तुलनका अङ्ग गुम्छन्। राज्यका सबै अङ्ग कार्यकारिणी अर्थात् सरकारका कार्यकारिणीका रबर स्ट्याम्प जस्ता बन्छन्, तब तानाशाही हुन्छ। नत्र भने त तानाशाहीलाई त अदालतले हटाइदिन्छ, अर्कोले हटाइदिन्छ, अर्कोले मान्दैन, उसको स्वतन्त्र भूमिका हुन्छ। धाँधली गर्न निर्वाचन आयोगले दिँदैन, भ्रष्टाचार गर्न अख्तियारले दिँदैन। तर यी सबैलाई चाहिँ नियन्त्रण गरिदिइसकेपछि, निरीह बनाइसकेर नियन्त्रण गरेपछि अनि कार्यकारिणी स्वेच्छाचारी हुन्छ। तानाशाही भने त्यही हो। प्रधानमन्त्री केपी शर्मा ओलीले करिब 3 वर्ष पहिले एक टेलिभिजनमा अन्तर्वार्ता दिँदै गर्दा व्यक्त भएको अभिव्यक्ति हो यो। त्यति बेला उनी यो देशका प्रधानमन्त्री थिएनन् र सत्ता बाहिर नै थिए। त्यति बेला नेपाली काङ्ग्रेस र माओवादी केन्द्रको सरकार थियो र देशैभर स्थानीय तहको निर्वाचन भइरहेको थियो। पहिलो र दोस्रो चरणको निर्वाचन सकिएपछि लिएको उक्त अन्तर्वार्तामा एमालेका अध्यक्ष समेत रहेका ओलीले प्रधानमन्त्री शेरबहादुर देउवालाई लक्षित गर्दै राज्य सञ्चालक तानाशाह पथमा लागेको आरोप लगाएका थिए। सरकार प्रमुखले राज्यका तीनै अङ्गलाई नियन्त्रणमा लिने र रबर स्ट्याम्प बनाउने गर्दा सरकार प्रमुख तानाशाह बन्छ भन्ने उनको अभिव्यक्ति थियो। यति बेला परिस्थिति ठिक उल्टो छ। तानाशाहीकरणको विरोध गर्ने केपी शर्मा ओली नै अहिले यो देशका कार्यकारिणी प्रमुख अर्थात् प्रधानमन्त्री छन्। तर उनको गतिविधि र क्रियाकलाप भने उनले भने जस्तै तानाशाहीकरणको दिशामा उन्मुख छ। ओलीका पछिल्ला गतिविधि पार्टीभित्रको अन्तर्विरोध र पटक पटक ल्याउने अध्यादेश तथा नियुक्ति हेर्दा प्रधानमन्त्री ओली तानाशाहीकरणकै बाटोमा लागेको कानुनविदहरूको दाबी छ। संविधानविद डाक्टर चन्द्रकान्त गेवली सरकारले ल्याएको अध्यादेश बदनियतका साथ आएको बताउँछन्। संविधानमै शक्ति पृथकीकरणको सिद्धान्त अनुसार संवैधानिक परिषद गठन गरिएको भन्दै अध्यादेश मार्फत परिवर्तन गर्न खोज्नु बदनियत मात्रै भएको उनको भनाइ छ। 6 जना संवैधानिक परिषदको परिकल्पना छ। त्यो 6 जना संवैधानिक परिषदको परिकल्पना संविधानले नै गरेको छ, कानुनले गरेको होइन। मौलिक एउटा मूल कानुनले गरेको अर्थ छ। सबै निकायका प्रमुखहरूको उपस्थिति छ, जसले चाहिँ एउटा योग्य मान्छे सिफारिस गर्नलाई राखिएको थियो र शक्ति सन्तुलनको लागि पनि त्यो राखिएको थियो, शक्ति प्रथामा राखिएको थियो भने 5 जना गणपूरक सङ्ख्या हुन्छ भनेर कानुनले नै बोलेको थियो। 5 जना हुँदाखेरि या 6 जना हुँदाखेरि अहिलेको भित्री आशय या इच्छा प्रधानमन्त्री केही वास्तवमा उहाँको एउटा मनसाय बदनियत साथ आएको अर्थ देखिन्छ। नेपाल बार एसोसिएसनका अध्यक्ष चण्डेश्वर श्रेष्ठ सरकारले ल्याएको अध्यादेशले संसदीय व्यवस्थाको मर्मलाई कमजोर बनाएको बताउँछन्। संवैधानिक निकायमा जसलाई नियुक्ति गरे पनि संसदीय सुनुवाईमै जानुपर्ने भएकाले नियुक्ति हुने सम्भावना नभए पनि आफ्नो शक्ति देखाउन प्रधानमन्त्रीले अध्यादेशको पासो फालेको चण्डेश्वरको भनाइ छ। अध्यादेशको मूल मकसद के त भन्दाखेरि संवैधानिक परिषदको मूल कार्य नै के त भन्दाखेरि संवैधानिक निकायका अध्यक्ष वा पदाधिकारी नियुक्ति गर्ने व्यवस्था रहेको हुनाले यो अध्यादेश लिएर आएर त्यो संवैधानिक प्रमुख संवैधानिक निकायका अध्यक्ष पदाधिकारी आफ्नो अनुकूलको लिएर आउने सोच हुन सक्दछ। त्यसरी यदि त्यो फेरि सफल हुन सक्दैन, किन सफल हुन सक्दैन भन्दाखेरि त्यस किसिमको चारैतिर विरोध हुँदाहुँदै यदि नियुक्ति गरेछ भने पनि त्यस किसिमको नियुक्ति भएको संसदीय सुनवाईबाट मात्रै त्यहाँबाट पास भएपछि मात्रै अनुमोदन भएपछि मात्रै नियुक्ति हुन सक्दछ। अधिवक्ता बालकृष्ण न्यौपाने भने जनतालाई 2/3 मत दिएकै कारण प्रधानमन्त्रीमा केही अहङ्कार पलाएको बताउँछन्। संवैधानिक अङ्गमा नियुक्तिका लागि प्रधानमन्त्रीले पटक पटक प्रयास गर्दा पनि सम्भव नभएको र हलो अड्काएर गोरु कुट्ने काम भएपछि प्रधानमन्त्रीले अध्यादेशको अस्त्र प्रयोग गरेको उनको भनाइ छ। अहङ्कार त नेपाली जनताले 2/3 दिए नि त, उहाँलाई प्रधानमन्त्री बनाइदिए नि त। अरू जनतालाई अरू नेतालाई प्रधानमन्त्री बनाएनन्।
नेपाली काङ्ग्रेसलाई त तैँले शासन चलाउन सकिनस्, विकास गरिनस् भनेर तँलाई अपोजिसनमा थन्काइदिए। केही पार्टीलाई त संसदमा प्रवेशै गर्न दिएनन् भनेपछि त त्यो त नेपाली जनताले विश्वास दिएको कारणले त्यो अहङ्कार उहाँमा जागो होला। तर यो अहङ्कारले फाइदा गर्छ कि बेफाइदा गर्छ उहाँको कुरो हो। घटनाक्रमले के देखाउँछ भने प्रधानमन्त्री ओली संसद छलेर अध्यादेश मार्फत मुलुक चलाउन चाहिराखेका छन्। उनको गतिविधिले के प्रश्न पार्छ भने उनी आफूलाई अप्ठ्यारो पर्न साथ जे पनि गर्न तयार हुन्छन्। संविधान कुल्चिएर अध्यादेश ल्याउन नै किन नपरोस्, पार्टी फुटेरै किन नजाओस्। जुन शैलीले ओलीलाई ब्याक फायर त हुनेछ नै, देशलाई समेत अप्ठ्यारोमा धकेल्नेछ। हौस् त आजलाई फिर्ता भएको अध्यादेश र ओलीको स्वेच्छाचारी शैलीको प्रसङ्ग यति नै। मुलुकको माटो जहाँ छोए पनि राष्ट्र एकैचोटि जागरुक हुन्छ। यो दूरीविहीन आचरण नै समाचारको मूलधार बाइलाइन अर्थात् जिम्मेवार पत्रकारिता। नमस्कार।